काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा बिक्री हुने पानीपुरी चटपटे लगायतका पसलहरू प्रतिबन्धित गर्ने तयारी अघि बढाएको छ। बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा खुल्ला रूपमा बेचिने पानीपुरी चटपटे पसलहरूमा निगरानी बढाउनु पर्ने विषयमा छलफल भएको थियो। सोही छलफल अनुसार खुल्ला रूपमा बिक्री हुने चटपटे तथा पानीपुरी पसलहरू बन्द गराउने तयारी भएको हो। वर्षायाममा मात्र नभई अन्य समय पनि काठमाडौँका सडक तथा गल्लीहरूमा बाहिरै बसेर खाने खालको वातावरण नभएको महानगरले जनाएको छ। यस्ता खानेकुराहरूले सर्वारोगहरू निम्त्याउन सक्ने सम्भावना प्रबल हुन्छ, जसकारण स्वास्थ्यलाई नै प्रतिकूल असर पर्ने गरी कुनै खानेकुराहरू बाहिर खुल्ला रूपमा बेचिन्छ भने त्यसलाई प्रतिबन्धित गर्ने महानगरले जनाएको छ। पानीपुरी, भेलपुरी, यो चटपटेहरू पनि पसलभित्र त बेच्न पायो, पसल बाहिर रहेर त्यो वातावरण अनुकूल, यो वातावरण अनुकूल नभएको ठाउँमा चाहिँ बेच्नु भएन, त्यस्तो ठाउँमा रहेको अवस्था रहेछ भने त्यसलाई चाहिँ प्रतिबन्धित गर्छ। र पानीपुरीलाई अझै रूपमा हेर्ने हो भने अब त्यहाँ पानीपुरी बनाउँदाखेरिको देखेको हामीले देख्यो भने त्यति अखाद्य टाइपको प्रकारले चाहिँ बनाएको हुन्छ, त्यस्तो पनि नगरियोस् भन्ने खोजिया हो। र पानीसँग के मिसाउँछ भन्ने कुरा पनि थाहा छैन हामीलाई, तर चाहिँ खाना मिठो हुन्छ होइन। त्यसमा अब अखाद्य चिजहरू नमिसाइकन पानीपुरीलाई चाहिँ सुरक्षित स्थानमा बसेर पसलभित्र रहेर अरू खाद्य सामग्री जस्तै गरिकन पानीपुरीलाई पनि बेचबिखन गरिदिनु होला, र त्यो बाहेकको ठाउँमा गरियो भने त्यो प्रतिबन्धित छ भनेको कुरा चाहिँ हो। वातावरण मैत्री नभएको स्थानमा खुल्ला रूपमा पानीपुरी चटपटे बेच्नु र खानु भनेकै स्वास्थ्यको दृष्टिकोणले असुरक्षित हुन्छ। असुरक्षित स्थानमा राखिएका यस्ता पसलहरू जनस्वास्थ्यलाई प्रतिकूल असर नपर्ने गरी अन्य वस्तुहरू झैँ व्यवस्थित र खानालाई वातावरण योग्य स्थानमा बेच्नका लागि महानगरले अपिल गरेको छ। जनस्वास्थ्यलाई असर गर्ने र खान योग्य वातावरण नभएका स्थानमा पानीपुरी चटपटे पसलहरू राखिएको छ भने त्यस्ता पसलहरूलाई प्रतिबन्धित गर्ने महानगरको तयारी छ। यस्तै सबैजसो पानीपुरी चटपटे पसलहरूले आफ्नो गुजारा त्यसैबाट चलाउने गर्छन्। यदि महानगरले पसल प्रतिबन्धित गर्यो भने आफूहरू मर्काममा पर्ने पसलेको गुनासो छ। हामी नगरी खाने मान्छे हुँदैन, अब यसो पसल बन्द भएर हामी के गरे खाने, परिवार कसरी पाल्ने, त्यो अलि विचार गर्नुहोस्। पानीपुरी चटपटे जस्ता खानेकुराले मानिसहरू बिरामी हुने जोखिम बढी हुन्छ। यस्ता खानेकुराहरूका कारण मानिसहरूलाई हैजा, जन्डिस भएका समाचारहरू पनि सार्वजनिक भएको थियो, जसकारण महानगरले यी पसलहरू व्यवस्थित बनाउन यस्तो निर्णय गरेको छ। तसर्थ महानगरपालिकाको यो निर्णय स्वागत योग्य भएको सर्वसाधारणले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा यमुना सापकोटा, काठमाडौँ।